नमस्कार, गुड मर्निङ। इट्स मी कमलेश कुमार स्वामी। तपाईहरुलाई हाम्रो युट्युब च्यानल एकाउन्ट फाइनान्स ट्याक्स ज्ञान म्यानेजमेन्ट स्टडीमा स्वागत छ। आजको यस अनलाइन क्लासमा हामी फन्ड्स फ्लो स्टेटमेन्ट एनालाइसिस को बारेमा पढ्न गइरहेछौँ। त्यसकारण आजको यो भिडियो कम्प्लिटली फन्ड्स फ्लो स्टेटमेन्ट एनालाइसिस को थ्योरी र त्यसको प्र्याक्टिकलको सन्दर्भमा हुनेछ। हाम्रो टपिक सुरु गर्नुभन्दा अगाडि I would like to request you, first of all, subscribe my channel and watch my video. If you think you learned something and this video is suitable and appropriate for other also, please like and subscribe with your friend also. Thank you. अब म आफ्नो टपिकतिर लाग्दैछु। टपिक हो हाम्रो आजको फन्ड्स फ्लो स्टेटमेन्ट। Okay, we have started our topic. Our topic named funds flow statement. I am going to explain meaning and concept of funds flow statement. Before I explain about funds flow statement, first of all, I would like to make you clarify about the meaning and concept of funds. Most of the students have problem in understanding funds. Funds भनेको के? हामी जनरली funds भनेको पैसा भन्छौँ। Funds means पैसा। तर यहाँ हामीलाई funds भनेको पैसा मात्र होइन। Funds means whatever required to operate business, that is called fund. बिजनेस व्यवसाय चलाउनको लागि जे चाहिन्छ त्यो सबै हामीलाई के भन्छ? फन्ड्स। यहाँ फन्ड्स भनेको पैसा मात्रै नभएर क्याश प्लस अल दोज अदर नेसेसरी थिंग्स। ओके, यहाँ बिस्तारै हामी पढ्दै गएपछि फन्ड्सको मिनिङ बुझ्छौँ। अब हामीले आयो फन्ड्स फ्लो स्टेटमेन्ट। सो फर्स्ट अफ अल व्हाट इज फन्ड्स फ्लो स्टेटमेन्ट? फन्ड भनेको ल एकछिनको लागि पैसा माग्थ्यो, अनि फ्लो भनेको बग्नु। पैसा भनेको फन्ड भन्छ, फन्ड बग्नु भनेको इनफ्लो एन्ड आउटफ्लो, एन्ड स्टेटमेन्ट्स मिन्स अ सिट अफ स्टेटमेन्ट। त सिम्पल भाषामा भन्दाखेरि फन्ड्स फ्लो भनेको एउटा स्टेटमेन्ट हो जसले फन्ड्स कहाँबाट आयो, कति गयो, चेन्ज कति भयो त्यो कुरालाई देखाउँछ। त्यसकारण हामी एउटा सिम्पल डेफिनेसनलाई डिफाइन गर्दाखेरि के भन्छौँ भने फन्ड्स फ्लो स्टेटमेन्ट रेफर्स टु अ स्टेटमेन्ट व्हिच इज प्रिपेयर्ड टु शो नेट चेन्ज इन फन्ड्स। यही यसको डेफिनेसन। Funds means cash plus other, flow means inflow and outflow, statement means a sheet of statement that represent inflow and outflow and net change in fund. From one balance sheet date to another balance sheet date, it is the statement which shows sources whereby funds is generated and headings under which funds is utilized. So we can say funds flow statement is a statement which is prepared by profit oriented business firm to show net changes in funds or net changes in funds during a particular period of time or fiscal year or from one balance sheet date to another balance sheet date. एक आर्थिक वर्षको बीचमा एक आर्थिक वर्ष भित्र एउटा आर्थिक वर्षदेखि अर्को आर्थिक वर्ष जस्तै 2075 2075 to 2076, we will prepare one balance sheet on 2075, another balance sheet 2076. So balance sheet date, one balance sheet date to another balance sheet date, whatever changes occur in the value of fund, a statement that represent that change is called funds flow statement. बुझ्नुभयो होला? बुझिएन भने भिडियो रिवाइन्ड गरेर हेर्नु। स्टिल इफ यु हेभ कन्फ्युजन प्रब्लम यु क्यान आस्क मी थ्रु माई email ID, cell phone number, or you can comment on the comment box. Then after, it is a statement. It has two sides, sources and application, or which is called use. It shows all those sources whereby funds is generated. यसले ती सबै सोर्सेसहरूलाई देखाउँछ जहाँबाट पैसा हामी ल्याउन सक्छौँ र त्यही सोर्सेसबाट ल्याएको पैसाहरू जहाँ खर्च हुन्छ ती हेडिङ्सलाई देखाउँछ। फर इक्जाम्पल, इफ वी सेल ल्यान्ड एन्ड बिल्डिङ देन पैसा आउँछ, द्याट्स इनफ्लो। त्यही ल्यान्ड एन्ड बिल्डिङलाई हामी बेचिदियो भने पैसा आयो, त्यही ल्यान्ड एन्ड बिल्डिङ किन्यो भने पैसा गयो। त इनफ्लो एन्ड आउटफ्लो यो सबै देखाउने स्टेटमेन्ट हो हाम्रो फन्ड्स फ्लो स्टेटमेन्ट। अब ब्यालेन्स सिट जसरी हामी पढ्थ्यौँ फाइनेन्सियल स्टेटमेन्टमा ब्यालेन्स सिट इट हैज थ्री साइड्स के पर्थ्यो, सरी इट हैज थ्री स्टेप्स के पर्थ्यो, ट्रेडिङ, पिएल एन्ड ब्यालेन्स सिट। त्यस्तै फन्ड्स फ्लो स्टेटमेन्ट निकाल्ने पनि स्टेप्स छन्। फर्स्ट अफ अल स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल। फर्स्ट अफ अल वी हैव टू फाइन्ड आउट द वर्किङ क्यापिटल चेन्जेस, then funds from operation, then funds flow statement. Here I have written step number 2, opening required ledger account. यो स्टेप भित्र पर्दैन,
यो हाम्रो वर्किङ नोटभित्र पर्छ। यो बुझिसकेपछि हामीले यो स्टेप्समा हामीले विभिन्न कुराहरू एकाउन्ट कसरी खोल्नुपर्छ त्यसको लागि हामी सिक्छौँ। हाम्रो प्लस 2 मा यो च्याप्टर 5 मार्क्सको मात्रै छ, तर यही च्याप्टर पछि तपाईँ बिबिएस फर्स्ट इयर भयो या सिएतिर पढ्न जानुभयो भने यही च्याप्टरको लामो मार्क्स हुने हुनाले त्यहाँनिर हामीले बेसिकली नबुझेको कुराहरू रहेछ भने त्यसले त्यहाँनिर हामीलाई प्रब्लम गर्छ। त्यसकारण सिक्ने बेलामा मार्क्स जतिसुकै आओस्, सिक्ने बेलामा फुल पढेर हामी जानुपर्छ, ताकि भित्रबाट जे सोध्यो भने पनि हामी गर्न सकौँ। अब तपाईँलाई म यो चारैवटाको बारेमा बिस्तारै बताउँछु, सबैको एउटा इक्जाम्पल दिन्छु अनि तपाईँ बुझ्नुहुन्छ। अब हामी स्टेटमेन्ट नम्बर 1 मा जाँदैछौँ। स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल। Okay, this is our first step of funds flow statement, statement of change in working capital। यसमा हामी वर्किङ क्यापिटल भनेको के हो, वर्किङ क्यापिटल कसरी क्याल्कुलेसन गरिन्छ र वर्किङ क्यापिटल चेन्ज 1 वर्ष पछि लास्ट इयर वर्किङ क्यापिटल कति थियो, आज वर्किङ क्यापिटल कति छ, त्यसको बारेमा हामी सबै कुरा पढ्छौँ। ओके, सो फर्स्ट अफ अल मिनिङ एन्ड कन्सेप्ट अफ वर्किङ क्यापिटल। सो व्हाट इज वर्किङ क्यापिटल? आई हैव रिटन one definition here, you can see working capital refers to the part of total capital which is required to operate day-to-day business activities effectively and smoothly। See, working capital is most important in business. There are two types of capital. Total capital is divided into two part. One is fixed capital. Fixed capital are invested in land and building, plant and machinery। तो एक पटक हामीले लगाइसकेपछि त्यो त्यहाँ लागिसक्यो, त्यसलाई हामीले मुभ गर्नु चलाउन मिल्दैन। नाउ वर्किङ क्यापिटल क्याश, गुड्स, रिसिभेबल जुन हुन्छ जसले बिजनेस चलाइन्छ, द्याट इज कल्ड वर्किङ क्यापिटल। तो वर्किङ क्यापिटल छैन भने बिजनेसमा हामी बिजनेसलाई इफेक्टिभली स्मुथली चलाउन सक्दैनौँ। सो इट इज सेड वर्किङ without sufficient amount of working capital no business activities can be conducted effectively and smoothly। फर एक्जाम्पल हामी जतिसुकै ठुलो बिजनेस चलाए पनि बनाए पनि बिजनेसको एसेट जतिसुकै हो, हामीले सामान किन्नको लागि क्यास चाहिन्छ, स्टक हुनु पर्यो, इम्प्लोइले पैसा माग्यो भने त्यसलाई एडभान्स दिन सक्नु पर्यो। सो दिज आर द कम्पोनेन्ट्स अफ वर्किङ क्यापिटल। ओके, नाउ इन सर्ट वी क्यान से वर्किङ क्यापिटल इज द डिफरेन्स बिट्विन करेन्ट एसेट्स एन्ड करेन्ट लाइबिलिटी। अब यो अलिकति बुझ्दैन होला, म यसरी बुझाइदिँदैछु। वर्किङ क्यापिटलमा हामीले पैसा किन र कसरी लगाउनुपर्छ, एउटा इक्जाम्पल हेर्नु। यो हो कस्टमर, यसलाई हामीले सामान उधारमा दिनुपर्छ। हामीले कस्टमरलाई 1 लाख रुपियाँको सामान दिनुपर्छ। मोस्ट अफ द कस्टमर प्रिफर क्रेडिट पर्चेज। उनीहरूले क्रेडिटमा सामान दियो भने सामान किन्न आउँछ, र यदि हामीले क्रेडिटमा सामान दिएन भने उनीहरू सामान किन्न चाहँदैन, अन्त्यतिर जान सक्छ। त्यसकारण टु एट्र्याक्ट द कस्टमर वी प्रोभाइड देम क्रेडिट फेसिलिटी। सपोज वी हैव प्रोवाइडेड क्रेडिट फेसिलिटी अफ ₹1 लाख। सिमिलरली व्हेन वी परचेज गुड्स आवर क्रेडिटर अल्सो प्रोभाइड अस क्रेडिट फेसिलिटी। हामी जहाँबाट सामान किन्छौँ त्यो क्रेडिटरले पनि त हामीलाई क्रेडिट फेसिलिटी दिन्छन् उधारोमा सामान किन्ने, तर हामीले आफ्नो कस्टमरलाई जति क्रेडिट फेसिलिटी दिएको छौँ त्यति नै दिन्छ भन्ने जरुरी छैन। सपोज वी प्रोभाइड credit facility to our customer ₹1 lakh and our creditor has provided credit facility of ₹60,000। हामीले करेन्ट लाइबिलिटी पाएछ, हामीले क्रेडिटरबाट उधारो पायो 60,000 को, र हामीले कस्टमरलाई सामान कतिको थियो 1 लाख रुपीजको, यानी कि 40,000 रुपीज हामीले घरबाट त्यहाँ इन्भेस्ट गर्नु पर्यो टु मेक द इक्वेसन क्लियरली, बिजनेसलाई स्मुथ गर्नको लागि। कस्टमरबाट हामीले कस्टमरलाई सामान 1 लाख को दिँदैछु उधारीमा, तर क्रेडिटरले हामीलाई 60,000 को मात्रै दिँदैछ भने 40,000 रुपियाँ हामीले घरबाट हाल्नुपर्छ। यही 40,000 पैसा वर्किङ क्यापिटल हुन जान्छ। अब यसकै मद्दतले हामी पढ्छौँ वर्किङ क्यापिटल इज द डिफरेन्स बिट्विन करेन्ट एसेट्स एन्ड करेन्ट लाइबिलिटी। अब त्यसपछि हामीले अर्को आउँछ यहाँनिर करेन्ट एसेट्स भनेको के हो। त करेन्ट एसेट्स भनेको तपाईँहरू फाइनल एकाउन्ट पढिसक्नु भएको छ, थाहा होला करेन्ट एसेट भित्र के पर्छ। त सिम्पली हामी डिफाइन के गर्छौँ भने current assets are sum total of those assets which have life less than 1 year and that can be converted into cash without having significant loss। के भन्नु भने पहिलो कुरो त करेन्ट एसेट्स को लाइफ कति हुन्छ, 1 वर्षभन्दा कम हुन्छ, र यसलाई जहिले पनि क्याश लिक्विड एसेटमा कन्भर्ट गर्न सकिन्छ विदाउट ह्याभिङ सिग्निफिकेन्ट लस। फर एक्जाम्पल हामीसँग सुन छ भने त्यो सुनलाई जतिखेर पनि हामी बजारमा लगेर त्यसलाई बेच्न सक्छौँ। 1 लाखको सुनमा हार्डली 500 or 1000 लस हुन्छ एन्ड द सुन गोल्ड क्यान बी कन्भर्टेड इन्टु क्यास, त्यसले हामीलाई कुनै लस भएन। त सुन भइहाल्यो हामीलाई करेन्ट एसेट।
तर if we talk about land and building, plant and machinery, suppose if you have a computer or cell phone costing rupees 1 lakh, and if you want to sell today at rupees 90,000, no one is going to buy. Okay, hardly it can be sold at 40, 60, 50,000. then if you sell immediately your fixed assets, you have to suffer from heavy loss. हामीले आफ्नो फिक्स सम्पत्तिलाई, घर जग्गा, मोबाइल फोन जस्ता सम्पत्तिहरूलाई अचानक तुरुन्तै बजारमा बेच्यौँ भने हामीलाई लस हुन्छ. ओके, त्यो लस यति धेरै हुन्छ कि हामीलाई हार्ट एट्याक आउने जस्तो हुन्छ. त्यसलाई करेन्ट एसेट्स भनिदैन. सो करेन्ट एसेट्स आर दोज एसेट्स व्हिच क्यान बी सोल्ड इन द मार्केट विदाउट ह्याभिङ सिग्निफिकेन्ट लस. त यसमा के पर्छ हामीलाई करेन्ट एसेट्समा? हामीलाई पढ्ने बुझ्मा पर्छ हामीलाई क्याश ब्यालेन्स, त्यसपछि बैंक ब्यालेन्स, सन्ड्री डेटर्स, त्यसपछि अकाउन्ट रिसिभेबल, नेक्स्ट bills receivable, next prepaid expenses, next closing stock, next accrued income, हामीले पाउनु पर्ने income, accrued income. So these are the components of current assets. Current assets: cash balance, bank balance, sundry debtors, account receivable, bills receivable, prepaid, closing stock, accrued, other and short term investment. यति कुराहरुबाट करेन्ट एसेट्स हुन आउँछ. त्यसपछि अब हामीलाई भयो करेन्ट लायबिलिटी. करेन्ट लायबिलिटीमा के पर्छ? त फर्स्ट अफ अल करेन्ट लायबिलिटी भनेको के हो? करेन्ट लायबिलिटी आर दोज अब्लिगेशंस और लायबिलिटी व्हिच आर रिक्वायर्ड टु बी पेड विदिन अ पिरियड अफ लेस देन 1 इयर. करेन्ट लायबिलिटी त्यस्ता लायबिलिटीहरु हो जुन लायबिलिटीलाई हामीले 1 वर्षभन्दा भित्र, 1 वर्षभन्दा कम समयमा पेमेन्ट गर्नुपर्ने हुन्छ. ती लायबिलिटीहरुलाई हामी के भन्छौं? करेन्ट लायबिलिटी. यसमा पर्छ हामीले के? फर्स्ट अफ अल बैंक ओभरड्राफ्ट, देन sundry creditors, bills payable, accounts payable, notes payable, outstanding expenses, any advance income, then provision for जेसुकैको प्रोभिजन हो भने यही हुन्छ. अनि प्रपोज डिभिडेन्ड हुनु भने यही हुन्छ. यति कुराहरुबाट हामी बुझ्यौ करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटी पनि बुझ्यौ. पहिले वर्किङ क्यापिटलको मिनिङ बुझ्यौ. वर्किङ क्यापिटलमा याद राख्ने, वर्किङ क्यापिटल इज द डिफरेन्स बिट्विन करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटी. सो वर्किङ क्यापिटल इक्वल्स टु टोटल करेन्ट एसेट्स माइनस टोटल करेन्ट लायबिलिटी. एन्ड व्हाट इज करेन्ट एसेट्स? Sum total of all these items, all these assets is called current assets, and sum total of all these liabilities is said to be current liability. अब हामी current liability र current asset बुझिसकेपछि अब हामी रिलेसन बुझ्छौं. See, what is relation? Number 1, यो तपाईलाई प्र्याक्टिकलको लागि चाहिन्छ. रिलेशनशिप between current assets and working capital. Current assets and this is working capital. You have to remember there is positive relationship between current assets and working capital. So when current assets increases, working capital also increases. When current assets decreases, working capital decreases. So we can say there is positive relationship. There is positive relationship between current assets and working capital. Now relationship between current liability and working capital. See,
this is your current liability and this is current liability. So when current liability increases, working capital decreases, and when current liability decreases, working capital increases. So there is negative relationship. अब हामीले बुझ्नुपर्ने कुरा यहाँ के हो भने करेन्ट एसेट्स र वर्किङ क्यापिटलको बिचमा रिलेसन कस्तो छ। रिलेसनमा अब हामीले हेर्दाखेरि रिलेसन बिट्विन करेन्ट एसेट्स एन्ड वर्किङ क्यापिटल, इफ करेन्ट एसेट्स इन्क्रिजेस वर्किङ क्यापिटल अल्सो इन्क्रिजेस, इफ करेन्ट एसेट डिक्रिजेस करेन्ट लायबिलिटी अल्सो डिक्रिजेस। सो देयर इज पोजिटिभ रिलेसनशिप, यहाँ सकारात्मक सम्बन्ध छ। करेन्ट एसेट्स घट्यो भने वर्किङ क्यापिटल पनि घट्छ। त्यस्तै रिलेसनशिप बिट्विन करेन्ट लायबिलिटी एन्ड वर्किङ क्यापिटल, यहाँ उल्टो छ, नेगेटिभ। इफ करेन्ट लायबिलिटी इन्क्रिजेस वर्किङ क्यापिटल डिक्रिजेस, इफ करेन्ट लायबिलिटी डिक्रिजेस वर्किङ क्यापिटल इन्क्रिजेस। यो तपाईलाई एक्जाममा वर्किङ क्यापिटल मात्रै निकाल भनेर छुट्टै 2 मार्क्स या 3 मार्क्स को सोध्न सक्छ। अब हामी जाँदैछौँ यसको प्र्याक्टिकलमा यसले के भन्छ। ओके, स्टेटमेन्ट अर शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल निकाल्ने हाम्रो यो फर्मेट हो। यो फर्मेटमा तपाईलाई ब्यालेन्स सिट अफ इयर 1 एन्ड इयर 2 दिएको हुन्छ एन्ड यु हेभ टु फाइन्ड आउट करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटी। करेन्ट एसेट्स अघि जति आइटमहरू लेखेका थियो सब करेन्ट एसेट यसरी लेख्ने, फेरि पैसा इयर 1 को लागि इयर 2 को लागि त्यहाँबाट कपी पेस्ट यहाँ गर्ने, त्यसपछि करेन्ट लायबिलिटी दिएको हुन्छ सबै गर्ने। त्यही यो टोटल करेन्ट एसेटलाई यति जोड्यो भने आउँछ टोटल करेन्ट एसेट्स अफ प्रिभियस इयर। सिमिलरली यो आउँछ टोटल करेन्ट एसेट्स अफ करेन्ट इयर। यस्तै यो सबै करेन्ट लायबिलिटीलाई जोड्यो भने करेन्ट लायबिलिटी अफ प्रिभियस इयर, करेन्ट लायबिलिटी अफ करेन्ट इयर। हामीले इयर 1 इयर 2 यसलाई प्रिभियस इयर यसलाई करेन्ट इयर भन्दा हुन्छ। अब वर्किङ क्यापिटलको हाम्रो फर्मुला के छ, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी। करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी गऱ्यो भने वर्किङ क्यापिटल अफ प्रिभियस इयर, करेन्ट एसेट्स अफ करेन्ट इयर माइनस करेन्ट लायबिलिटी अफ करेन्ट इयर गऱ्यो भने के आउँछ, वर्किङ क्यापिटल अफ करेन्ट इयर। अब हामीलाई यो हेर्नु छ कि पहिला कति थियो अहिले कति छ। यहाँ हेर्नुहोस्, पहिला वर्किङ क्यापिटल हाम्रो थियो 10,000, आज भयो सपोज 15,000। हामीले के बुझ्नु पर्यो भने वर्किङ क्यापिटल इन्क्रिज भयो। यदि पहिला थियो 15,000 अहिले 10,000 भयो भने डिक्रिज इन करेन्ट एसेट्स, डिक्रिज इन वर्किङ क्यापिटल हो। त्यो कुरा इन्क्रिज भयो कि डिक्रिज भयो त्यो यहाँबाट हामीले थाहा पाउँछौँ र यही कुरा क्याल्कुलेसन अल्टरनेटिभली हामी यहाँ गरेर देखाउँछौँ। ओके, अब यो कुरालाई तपाईलाई म एउटा इक्जाम्पल गरेर देखाउँदैछु, ध्यान दिएर सुन्नु। ओके, टु क्याल्कुलेट net change in working capital we have taken one example. This is your example: current assets, cash, sundry debtors, prepaid closing stock, current liability, bank overdraft, sundry debtors, notes payable, outstanding expenses. This is an example. And amount of year 1 and year 2, जो year 1 को पैसा र year 2 को पैसा दिएको थियो सबै इन्फर्मेसन हामीलाई दियो र यसको बेसमा अब हामीले यो इन्फर्मेसनलाई स्टेटमेन्टमा गएर अब हामीले हाल्नु छ। यसको बेसिसमै हामीले बनाउनु पर्छ स्टेटमेन्ट अफ वर्किङ क्यापिटल र त्यहाँबाट हामीले निकाल्नु पर्छ नेट चेन्ज इन वर्किङ क्यापिटल। यो भन्दा अगाडि जुन हामीले स्टेटमेन्ट हेरेका थियौ त्यो स्टेटमेन्टमा सबै भ्यालुलाई पुट गर्ने। ओके, अघि जुन क्वेसन लेखेका थियौँ हामीले करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटी अफ करेन्ट इयर एन्ड प्रिभियस इयर, त्यही इन्फर्मेसनको बेसमा वी आर गोइङ टु प्रिपेयर स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल एन्ड फाइन्ड आउट नेट चेन्ज मिन्स इन्क्रिज अर डिक्रिज इन वर्किङ क्यापिटल। सबैभन्दा पहिले हामी अघि जुन फर्मेट हेरेका थियौँ त्यो फर्मेटलाई पुरा मजाले बनाउने, डिटेल इयर 1 इयर 2 चेन्ज इन वर्किङ क्यापिटल इन्क्रिज अर डिक्रिज यो सबै लेख्ने। अघि यो बुझाएको थिएन, अहिले म बताउँदैछु। अब ध्यान दिनु, सबैभन्दा पहिले जति करेन्ट एसेट थियो त्यो सबैलाई हामीले यहाँ यसमा जोड्यो। अब यो जोड्दाखेरि पैसा आउँछ 3 लाख, यहाँ 3,50,000, त्यस्तै यहाँ लायबिलिटी 1,50,000 र 1,80,000। अब करेन्ट एसेट्स हामीले करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी गऱ्यो भने हामीसँग वर्किङ क्यापिटल आउँछ। हामीसँग वर्किङ क्यापिटल निकाल्ने फर्मुला के छ, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी। करेन्ट एसेट्स इन प्रिभियस इयर 3 लाख, करेन्ट एसेट्स इन प्रिभियस करेन्ट लायबिलिटी इन प्रिभियस इयर 1,50,000। यो माइनस यो गर्दाखेरि हाम्रो यो पैसा आउँछ 1,50,000। ओके, सिमिलरली यहाँ 3,50,000 छ, यहाँ 1,80,000 छ। अब यहाँ गर्दाखेरि यो भयो 1,70,000 रुपैयाँ।
यानी कि हामीले करेन्ट एसेट्स एन्ड करेन्ट लाइबिलिटी को मद्दतबाट करेन्ट इयर र प्रिभियस इयर को लागि वर्किङ क्यापिटल निकाल्दाखेरि 1,50,000 र 1,70,000 थाहा पायौँ। यसबाट हामीले के थाहा भयो, इन प्रिभियस इयर करेन्ट एसेट्स एन्ड करेन्ट लाइबिलिटी को डिफरेन्स थियो। वर्किङ क्यापिटल वाज ₹1,50,000 एन्ड इन करेन्ट इयरमा यही पैसा कति भयो, 1,70,000 1,70,000। अब हामीलाई लेख्न भन्छ इन्क्रिज अर डिक्रिज इन वर्किङ क्यापिटल। हामी आफै थाहा पाउन सक्छौँ। लास्ट इयर हामीसँग करेन्ट एसेट्स वर्किङ क्यापिटल थियो 1,50,000, अहिले वर्किङ क्यापिटल कति छ, 1,70,000। त 1,50,000बाट 1,70,000 घटाइदियो भने 20,000 आउँछ। 20,000लाई इन्क्रिज भएको छ। यही इन्क्रिजको पैसालाई हामीले यहाँ लेख्ने अनि यसलाई इक्वल गर्ने, यो 1,70,000 1,70,000 भयो। यो पाएर अब यो कुरा जुन हामी यहाँ पढ्छौँ, अब यही क्याल्कुलेसन हामीले यहाँ देखाउनुपर्छ। हामीले के थाहा छ भने करेन्ट एसेट्स र वर्किङ क्यापिटलको रिलेसन पोजिटिभ छ। करेन्ट एसेट्स बढ्यो भने वर्किङ क्यापिटल पनि बढ्छ, यदि करेन्ट एसेट्स घट्यो भने वर्किङ क्यापिटल पनि घट्छ। यहाँ हेर्नुहोस्, पहिला थियो यो सबैलाई आइटम नभन्नुहोस्, यो सबैलाई हामी करेन्ट एसेट्स भन्छ। पहिला 50 पहिले 80, त 30 ले बढ्यो भने इन्क्रिज भयो भने यहाँ लेख्ने, डिक्रिज भयो भने यहाँ लेख्ने। पहिला 70 अहिले 50, डिक्रिज भएछ यता लेख्ने। बुझ्नु होला, पहिला थियो 50,000 अहिले बढेर 80 भयो, त बढ्यो भने 30,000 ले बढ्यो यहाँ लेख्ने। 70,000 50,000, 70,000बाट 50 घट्नु हो 20,000 30,000, यहाँ इन्क्रिज भएको छ त यहाँ कति लेख्ने, 10,000। यहाँ 160 190, त 30,000 ले बढेकै भयो। अब त्यसपछि आउँछ हामीलाई करेन्ट लाइबिलिटी र वर्किङ क्यापिटल। हामीलाई के थाहा छ, करेन्ट लाइबिलिटी र वर्किङ क्यापिटलमा करेन्ट लाइबिलिटी बढ्यो भने वर्किङ क्यापिटल घट्छ र वर्किङ क्यापिटल करेन्ट लाइबिलिटी घट्यो भने वर्किङ क्यापिटल बढ्छ। देयर इज अपोजिट रिलेसन। यहाँ कति थियो, पहिला थियो 30, बैंक ओभरड्राफ्ट 30बाट 50 भयो, 20,000 ले यो के हुन्छ, घट्छ। त्यस्तै यो 50बाट 30 भयो, घट्यो, त्यो पैसा के हुन्छ, बढ्छ। यो 20बाट 40 भयो, त्यो के हुन्छ, घट्छ। यो 50बाट 60 भयो, त्यो घट्छ। अब यसलाई हामीले टोटल गर्नु पर्दाखेरि यो पैसा यहाँ आउँछ 30 40 70 20 90, यहाँ पैसा हुन आउँछ 90,000, यहाँ 20 20 40 60 10 70, यहाँ कति बनेको, टोटल 70,000। अब यहाँ के बुझ्नु भने हामीले जुन यहाँ वर्किङ क्यापिटल इन्क्रिज र डिक्रिज 20,000 निकालेछौँ, त्यो यहाँबाट पनि त्यति नै आउनु पर्यो। तो यहाँबाट के थाहा पाएन, चेन्जेसमा 20,000 को डिफरेन्स छ। यही इन्क्रिज पैसालाई यहाँ लेख्ने। यो हाम्रो क्याल्कुलेसन हो, यो भेरिफिकेसन, यो सबै देखाउनु पर्छ। यति पार्ट मार्क्सले सोध्यो भने 3 मार्क्स या 5 मार्क्सको लागि तपाईलाई पेजले सोध्न सक्छ। एकचोटि फेरि सुन्नुहोस्, यहाँबाट हामीले करेन्ट एसेट्स माइनस करेन्ट लाइबिलिटी गरेर वर्किङ क्यापिटल निकाल्नु। प्रिभियस इयर कर वर्किङ क्यापिटल 150, करेन्ट इयरमा 170, त नेट चेन्ज यानी कि इन्क्रिज कतिले बढेको रहेछ, 20,000। अब 20,000 बढेको त हामीले यताबाट क्याल्कुलेसन गरौँ। अब यसको इन्क्रिज डिक्रिजबाट हेर्दाखेरि यहाँ छ 90, यहाँ छ 70, यानी कि 20,000 को भयो। यो पैसा र यो पैसा इक्वल आयो भने हामी बुझ्नुपर्छ कि हामीले गरेको सोलुसन ठिक छ। अब यो भिडियो धेरै लामो भयो, त्यसकारणले के गर्दैछु भने यो वर्किङ क्यापिटलको पार्टसम्मलाई इन गर्छौँ। अब नेक्स्ट भिडियोमा तपाईँलाई म एफएफओ र एफएफएस को बारेमा जानकारी लिएर आउनेछु। यो हेरेर तपाईँ बुझ्नुभयो लाग्छ सही छ भने अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद। किप वाचिङ भिडियो। इफ यू हैव एनी प्रब्लम यू क्यान आस्क मी। थ्याङ्क यू भेरी मच।